नमस्कार। चाडपर्व नजिकै छ। मनमा हर्ष र उल्लास भरिनुपर्ने यो समयमा कोरोना महामारीको डर छ। तैपनि आफन्त र मान्यजन भेटेर आशीर्वाद थाप्न घर गाउँ जानेहरूको ओहोरदोहोर चलि नै रहेको छ। यो रहर र बाध्यताको कुरा हरेक नागरिकका लागि उस्तै छ। जनताको सेवा गर्ने मौका दिनुहोस् भन्दै शासन सत्तामा पुग्नेहरू जनताको जीवधनको रक्षामा गम्भीर नबन्दा जनताको स्वास्थ्य उपचारको मौलिक अधिकार खोसिएको छ भने जनजीविकाको सवाल थप पेचिलो बन्दैछ। अचम्मको कुरा त महँगी र कालोबजारी नियन्त्रण शासक प्रशासकको प्राथमिकता कहिल्यै बन्न सकेको छैन। हामी यस्तो अवस्थामा बाँचिरहेका छौँ जुन देशमा तस्करसँग साँठगाँठ गरेर नेता र कर्मचारी मालामाल बन्छन्। तस्करी रोक्छु भन्दै हिम्मत गर्ने सुरक्षाकर्मीहरू मारिन्छन्। जुन कुराको उजागर कैलालीको धनगढी उपमहानगरपालिका 10 स्थित मोहना नदी किनारमा जुगेडा अस्थायी प्रहरी पोस्टका प्रहरी सहायक निरीक्षक गोविन्द विक र जवान रामबहादुर साउदको हत्या भएको घटनाले नै पुष्टि गरेको छ। तस्करी रोक्नु, सीमावर्ती क्षेत्रमा हुने चोरी पैठारी नियन्त्रण गर्नु सुरक्षाकर्मीको कर्तव्य। तर यहाँ तस्करसँग कतिपय सुरक्षाकर्मीकै सेटिङ चल्छ। हाम्रा नेताहरूको त कुरै नगरौँ, व्यवसायी र तस्करीबाट असुल्ने पैसाबाट चुनावमा करोडौं खर्च हुन्छ अनि जनता बाटोमा धुलो उड्यो, खाल्डाखुल्डी भयो, पानी बिजुली ढल लगायतको सेवा सुविधामै समस्या भयो भनेर वर्षेनी रोइकराई गरिरहन्छन्। यहाँ व्यवसायीले नागरिक ठग्छन्, तस्करले राज्यलाई ठग्छन् अनि त्यस्तै ठगहरूलाई साथ दिने नेता र कर्मचारी सधैँ मालामाल बन्छन्। यो अभ्यास सबै नेता र कर्मचारीमा लागू नहोला, तर अधिकांश बदमाश छन्। प्रधानमन्त्रीज्यू, तपाईले सरकारको नेतृत्व गर्दै गर्दा पद बहालीको समयमा कालो मसीले सरकारी ढड्डामा गरेको सुशासन र सदाचारको प्रतिबद्धता पूरा भएन नि? कहिलेसम्म तस्करसँगको साँठगाँठमा उनीहरूको मनोबल उच्च बनाएर व्यापारीको अनि बिचौलियाको ठगीमा साँठगाँठ गरेर जनतालाई ठग्न दिने अनि प्रहरीका जवान हवालदार असहीसहीसम्मलाई मार्न दिने एकपटक जनताको तर्फबाट सोध्न मन लागेको छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्य प्रसाद धमला। सुरुमा हेरौँ कार्यक्रमको यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नेपाल स्काउटको केन्द्रीय कार्यालयमा सुरु भएको नयाँ विवाद बारेको रिपोर्ट, कोरोना महामारीको सामना गर्दै स्वदेश फर्केकाहरूले विदेशमा झेल्नु परेको झमेला र स्वदेशमै केही गर्ने बारे गरेको अठोट बारेको सामग्री र कोरोना संक्रमितको उपचारबाट भागेको अभियोग लागेसँगै प्रष्टीकरण दिन झुल्केका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको जवाबसँगै जनस्तरमा बढिरहेको गुनासो र आक्रोश बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, स्काउट अभियान विवादका बीच कोरोना महामारीमा समेत चलिरहेको छ। गाउँ स्तरमा स्काउट गतिविधि नपुगेको गुनासो बढिरहँदा नेपाल स्काउटको केन्द्रीय कार्यालय क्षेत्रको जग्गा भाडा लगायतको विवाद उत्कर्षमा पुगेको छ। खड्का ल्यान्डसँग सम्झौता गरेर भाडामा दिएको स्काउटको भौतिक संरचनामा व्यापार गर्नेहरूको बिजुली बत्ती गत शनिबार साँझ काटिएसँगै स्काउटमा फेरि अर्को लफडा सुरु भएको छ। हेरौँ यो रिपोर्ट। नेपाल स्काउट विशुद्ध गैर राजनीतिक एवं सामाजिक अभियानको अभियन्ताका रूपमा आम नेपाली युवा युवती, बाल बालिका तथा वृद्ध वृद्धाहरूलाई चेतनाको विकास गराई देश विकास तथा समृद्धिका निम्ति आर्थिक, शैक्षिक, सामाजिक, मानसिक, सांस्कृतिक रूपान्तरण गराउने कार्य। तर यहाँ स्काउट अभियानमा प्रश्न उठिरहँदा स्काउट मुख्यालय स्थित लैनचौरको जग्गा र भवन क्षेत्रमा समेत विवाद चलिएको छ। खड्का ल्यान्डसँग केही निश्चित समयका लागि सम्झौता गराएर भाडामा लगाएको भवनमा स्काउटले गत शनिबार बत्ती काटिदिएपछि खड्का ल्यान्डसँगै स्थानीय व्यवसायी समेत स्काउटसँग रुष्ट देखिएका छन्।
बत्ती काटेको र सामान्य सेवा सुविधा समेत स्काउटले भाडामा लगाएको भवनमा नपाएको गुनासो सबैभन्दा पहिला व्यवसायले खड्का ल्यान्डसँग गरेको र खड्का ल्यान्डले स्काउटले नै पटक पटकको सहमति र आग्रह व्यवस्था गरेको भनेपछि सामूहिक रूपमा भेला भएर ज्ञापन पत्र बुझाउन जाँदा स्काउटले गेटबाटै छिर्न नदिएको आरोप व्यवसायको छ। उनीहरू खड्का ल्यान्डसँगै सम्झौता गरेर भाडामा लिएको भवनमा व्यवसाय गरे पनि सरकारको अधीनमा रहेको स्काउटबाट भएका अन्यायपूर्ण गतिविधिबारे जान्न पाउने अधिकार आफूहरूको पनि भएको दावी गरिरहेका छन्। अझ स्काउटको भवनमा खड्का ल्यान्ड मार्फत व्यवसाय गर्दै आएकाहरू बिना जानकारी बत्ती काटेका कारण बेहोर्नु परेको क्षतिको जिम्मा समेत स्काउटले लिनुपर्ने भन्दै आक्रोशित बनेका छन्। अहिले तत्कालको लागि चाहिँ हामी नेपाल स्काउट अन्तर्गतको बिल्डिङहरूमा भाडामा बसिरहेछौँ, जुन चाहिँ खड्का ल्यान्डले नेपाल स्काउटसँग सम्झौता गरेको छ र खड्का ल्यान्डसँग हामीले व्यवसायहरूले सम्झौता गरेका छौँ। यो कोभिडको पेन्डामिक टाइम जब चैतबाट सुरु भयो त्यस पछाडि हामी प्रायः जसोले सबैले पूर्ण रूपमा भाडा बुझाउन सकेका छैनौँ, तर आंशिक रूपमा धेरैले भाडा बुझाइसकेका छौँ। त्यति हुँदै गर्दा पनि नेपाल स्काउटले यही कार्तिक 1 गते शनिबारको रातिदेखि बिना जानकारी हाम्रो सबै व्यवसायहरूको विरुद्धमा हुने गरी, हाम्रो अहितमा हुने गरी नेपाल स्काउटले हामी सबैको चाहिँ बिजुली काटेको छ र त्यो बिजुली बत्ती काटिसके पछाडि हाम्रो व्यवसाय पूर्ण रूपमा बन्द भएको अवस्था छ। हामीले केही पनि काम गर्न पाएका छैनौँ। यो सरासर नाजायज हो भन्ने हामीलाई लागिरहेको छ र भाडाको केसमा पनि हाम्रो नेपाल स्काउट अथवा खड्का ल्यान्डसँग डाइरेक्ट खड्का ल्यान्डसँग र खड्का ल्यान्ड मार्फत नेपाल स्काउटसँग चाहिँ हामीलाई नेपाल स्काउटले प्राइभेट सेक्टरले त हामीलाई भाडामा छुट दिइराखेको छ भनेदेखि नेपाल स्काउट त गभर्मेन्ट सेक्टर हो, एउटा सरकारको नै मातहतमा रहिरहेको र प्रधानमन्त्री स्वयं अध्यक्ष रहेको संस्थाबाट व्यवसायीहरूलाई यो अवस्थामा, यो पेन्डामिक अवस्थामा व्यवसायीहरूलाई नेपाल स्काउटले भाडामा छुट दिनुपर्छ र कति महिनाको छुट दिने, त्यस पछाडि कति पर्सेन्ट अब आउने महिनाहरूमा कति पर्सेन्ट भाडा घटाउने भन्ने कुरा हाम्रो आग्रह उहाँहरूसँग। हामी बारम्बार उहाँहरूलाई खड्का ल्यान्ड सहित उहाँहरूलाई भेट्न आयौँ। अघिल्लोचोटि पनि हामीले भेट्न आउँदा उहाँ व्यस्त हुनुहुन्छ भनेर हामी 2 घण्टा कुरेर फर्क्यौँ, उहाँले हामीलाई भेट दिनु भएन। हामी 2-3 चोटि भेट्न आइरहेछौँ र अहिले पनि हामी भेट्न आउँदै गर्दा उहाँहरूलाई चाहिँ ज्ञापन पत्र बुझाउन आउँदै गर्दाखेरि उहाँहरूले हामीलाई, तपाईँले देख्न सक्नुहुन्छ यहाँ गेटमा चाहिँ प्रहरी प्रशासन राखेर हामीलाई रोकिरहेको अवस्था छ। म नेपाल सरकारलाई के सोध्न चाहन्छौँ, हामी सबै व्यवसायी के सोध्न चाहन्छौँ भने व्यवसायीहरूले व्यवसाय गरेर खान पाउने अधिकार छ कि छैन र नेपाल स्काउटलाई व्यवसायीहरूले व्यवसाय गरिरहेको ठाउँमा बिजुली बत्ती कुनै पनि आधिकारिक जानकारी बिना काट्न पाउने नेपाल स्काउटसँग चाहिँ त्यो हैसियत छ कि छैन, त्यसरी गर्न पाउँछ कि पाउँदैन। हामीले लगभग 2 वर्ष भयो रेस्टुरेन्ट गर्न थाले। डाइनेस्टिक फुड एक्सप्रेस हामीले चाहिँ डाइरेक्ट खड्का ल्यान्डसित नै सम्झौता गरेको सर। अनि अहिले बत्ती काटिएछ नि? हजुर। तपाईलाई जानकारी थियो? जानकारी थिएन, केही पनि थिएन। के भन्नुहुन्छ उहाँले? कति नोक्सानी भयो तपाईहरुलाई? के भइराछ? हाम्रो त लगभग रेस्टुरेन्ट व्यवसाय हामी त हामीलाई चाहिँ प्रत्यक्ष मार भएर चाहिँ हामीलाई नै हो सर। किनकि अब रेस्टुरेन्टमा हरेक सामान बनाउनुपर्छ, त्यसलाई चिसो ठाउँमा राख्नुपर्छ, फ्रोजन गर्नुपर्छ, त्यो हामीले किनै पाउँदै पाएनौँ। शनिबार उहाँ सरले अघि भनिहाल्नुभयो, शनिबार रातितिर बत्ती काटिया रहेछ। हामी आएर खोल्दाखेरि बत्ती थिएन। आज बुधबार भयो सर, बत्ती अहिलेसम्म आएको छैन। अब हामीले सम्झौता गरेर खड्का ल्यान्डलाई हो, हामीले खड्का ल्यान्डलाई चाहिँ सधैँ गरिरहेको छौँ, हामीलाई बत्ती दिनुहोस्, के कारणले यस्तो भएको भन्ने कुरा गर्दाखेरि चाहिँ अब नेपाल स्काउटबाटै बत्ती काट्या हो तपाईँहरूको, हामी कुरा गर्दैछौँ, बत्ती आउँछ भनेर चाहिँ उहाँहरूले आशा देखाइरहनु भएको छ। मार हेर्नुहोस्, अब पानीको समस्या, एक पानी छैन, टोइलेट एकदम फोहोर छ, अब दुध लिएर आइरहेछ, फ्रिज चलेको छैन, बाल्टीमा डुबाएर राख्नु परेको छ होइन। अब हामीले सानो व्यवसाय, हामीलाई जति हुन्छ त्यही नै हामीले भर्नुपर्ने हो होइन। हामीले सानै लगानी हुन्छ, सानै डुब्छ। अब यस्तो दुःखले बसेको छ, यी बत्ती बिना सूचना एउटा छापामार शैलीले काटियो है। अब समस्या धेरै छ हजुर। अब त्यति मात्रै नभएर अब जब एउटा पानीको व्यवस्था गर्नलाई हामी यहाँभित्र पानी माग्न आउँदाखेरि पानी पनि दिनुहुन्न, गेटबाट छिर्नै पाइँदैन, कसरी व्यवसाय गर्ने। सरकार मातहतको स्काउटको भवन दोस्रो पक्षसँग भाडामा लिएर व्यवसाय गर्नेहरूप्रति स्काउट पनि जिम्मेवार हुनुपर्ने व्यवसायको दाबी छ। उनीहरू त समस्या जे जस्तो कारणले उब्जिएको भए पनि आफूहरूमाथि भएको अन्यायको निकास खोज्न स्काउटले पहल गर्नुपर्ने भनिरहेका छन्। हाम्रो जुन निवेदन लिएर हामी लिएर आएको थियौँ व्यवसायले, त्यो पनि तपाईँको चाहिँ उहाँले चाहिँ नि दर्ता गरिदिनु भएन, हामीले फिर्ता पठाइदिनु भयो। हामी 1 घन्टा 1.5 घन्टा बसेर फिर्ता आयौँ। तर अहिले आएर तपाईँ हेर्नुहोस्, अहिले आएर चाहिँ अब यो विषयले लिएर बिचमा तपाईँको हेर्नुहोस्, अब बिदाको दिनमा शनिबारको दिनमा चाहिँ उहाँले चाहिँ हाम्रो काटिदिनु भयो, उहाँले बत्ती नै काटिदिनु भयो।
बत्ती नै काटिदिनु भयो। अहिले त्यहाँ गर्ने व्यवसायहरू अब हाम्रो सटर बन्द भएको अवस्था छ, कतिपय सटर बन्द भयो, बन्द गरेर जानुभयो होइन। हाम्रो केही पनि चल्दैन, अहिले केही पनि चल्दैन। त्यहाँ भएको फ्रिजमा भएको आइसक्रिमदेखि लिएर फ्रिजमा भएको तपाईँको विभिन्न खानेकुराहरू सबै नष्ट भएको अवस्था, बिग्रेको अवस्था छ। अनि त्यसैको लागि अब हामीले यहाँनिर रिक्वेस्ट गर्न आएको, एकचोटि खड्का प्रतिनिधि नै आउनु भएको छ, उहाँलाई चाहिँ लिएर हामी रिक्वेस्ट गर्न आएको। हामी चाहिँ यो एउटा चाहिँ हाम्रो रिक्वेस्ट सुनिदिनुहोस्, हामीले पत्र बुझा बनाएर लिएर आएको छौँ, सुनिदिनुहोस्, बुझिदिनुहोस्, दर्ता गरिदिनुहोस् भन्दाखेरि उहाँले दर्ता नगरेको अवस्था छ। जस्तो सुरक्षाकर्मीहरू यहाँ आएर चाहिँ यहाँबाट चाहिँ अब तपाईँहरू बस्न मिल्दैन, तपाईँहरू जानुहोस् भनेर चाहिँ भनेको अवस्था छ। र अब हामी यसपछि के गर्ने, हामी व्यवसाय के गर्ने, हामी व्यवसायको स्थिति एकदमै नाजुक अवस्था छ। अब हामीलाई केही पनि थाहा भएन हो, शनिबार बन्द भयो, शनिबार लाइन काटियो, हामीलाई त्यो पनि थाहा भएन। तर मेरो बेकरी क्याफे हो, बेकरी क्याफेमा 5वटा फ्रिजमा स्टक सामानहरू थिए। त्यो स्टक सामानहरू मेरो शनिबार बन्द हुन्छ, आइतबार आउँदाखेरि त्यो 5वटा फ्रिजको सामानहरू सबै पग्लेर बिग्रेर गनाएर बस्न नसक्ने अवस्थामा पुगेको थियो। अनि मैले स्काउटमा आएँ के रहेछ भनेर, बत्ती काटेको रिजन के रहेछ भनेर यहाँ आउँदाखेरि हामीलाई नभन्नुहोस्, वहाँ गएर भन्नुहोस् भन्नुभयो। वहाँ गएर मैले कुरा गरेँ, अनि त्यसपछि उहाँले वहाँ रिजन हुन्छ के हुन्छ हामी पठाउँछौँ भन्नुभयो। त्यो पठाउने बेलासम्म मेरो 5वटा फ्रिजको स्टक सामानहरू सबै बिग्रिसक्यो। अनि अहिले म सटर बन्द गरेर बसिरहेको छु, उहाँहरू पनि हेर्न आउनु भएन। उहाँ मैले हेर्न आउनुहोस्, म सामान फालिदिन्छु भन्दा पनि कोही पनि हेर्न आउनु भएन, मेरो सामान गयो। अब हामीले एक दिन बन्द गर्दा त हामी भाडा दिन नसक्ने अवस्थामा छौँ भने हाम्रो यत्रो दिन लस भयो। 1 गतेदेखिको त अब यो हिँडा उताको त अब व्यापार व्यवसायिकहरू ठप्प भए, हाम्रो व्यवसायिकहरू सबै ठप्प भयो। त्यही माथि हाम्रो क्षतिपूर्ति पनि धेरै नै भएको छ। अनि यसको लागि हामीले खड्काल्यान्डसँग कुरा गर्दाखेरि उहाँले यहाँ देखाउनु भयो, यहाँ आउँदाखेरि यो अवस्था छ। 10-12 वर्ष विगत 10-12 वर्षदेखि चाहिँ यो व्यवसाय गर्दैछौँ। अहिलेसम्ममा यो यहाँ लफडा हुन लागेको हजुरको 2-4 वर्ष जति हुन लाग्यो। र अहिले झन् स्पेसली यो कोभिड भइसकेपछि अब सम्पूर्ण व्यक्तिको नाममा भएको उसमा त सबैले छुट दिएको छ भने अब यो बेलामा अब नेपाल सरकार अन्तर्गत भएको नेपाल स्काउटको उसबाट हो हामीले केही सुविधा पनि पाएका छैनौँ। एक त गभर्मेन्टको हिसाब ऊबाट पनि गभर्मेन्टले हेर्नुपर्ने हो। यही बेलामा पनि यस्तो विषम परिस्थितिमा पनि बत्ती काट्ने भनेको त एकदम नाजायज होइन। हाम्रो व्यापार व्यवसाय चाहिँ ध्वस्त भएको छ। यहाँ भएका कयौँ रेस्टुरेन्टहरूको सामान बिग्रेको छ। अब यहाँ करोडौँ रुपियाँको क्षति भएको छ। यसको सम्पूर्ण जिम्मेवारी नेपाल स्काउटले लिनुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ पहिला पनि 1-2 पटक यस्तो भएको थियो। यो चाहिँ एकदमै यो अत्याचार हो। यो हामी यो जनतामाथि यो उसले नेपाल स्काउटले गरेको दमन हो है। अब यसमा हामीले उसलाई खड्काल्यान्डलाई पनि हामीले चाहिँ जानकारी गराएका छौँ र खड्काल्यान्डले पनि हामीलाई चाहिँ भनौँ न उहाँले नेपाल स्काउटबाट के कस्तो आउँछ यो कोभिडको बेलामा भाडामा के कति छुट आउँछ हामी त्यही अनुसार गर्छु भन्नुभएको छ उहाँहरूले है। हामीको उहाँभन्दा पनि नेपाल स्काउटप्रति ठुलो गुनासो छ। खड्काल्यान्डकै नेतृत्वमा व्यवसायीहरूले स्काउट समक्ष केही माग राख्ने भन्दै ज्ञापन पत्र तयार गरेर स्काउटको ढोकासम्म पुगेपछि उनीहरूलाई सुरक्षाकर्मीको तैनाथी गरेर रोकिएको यो दृश्य पनि हेरौँ। सर हामीहरु यो एउटा ज्ञापन पत्र मात्र बुझाउने हो। तपाईहरु जस्तो डन्डा टोकलो लड्न आएको होइन, हामी यो मात्र बुझाउने हो। मात्रै बुझाउने हो। बुझाउने कम से कम अधिकार छ। उहाँ गुना सेक्युरिटी भाइ पुराइदिनुस्। कुलोकुर केही पनि होइन, यहाँ लड्न आएको होइन कि उहाँहरु बोलाइदिनु। हामी सबै व्यवसायी हो, हामी भित्र आउनु नि हैन। यहाँ रिसिभ गरेर खाली एउटा पत्र बुझाउनु। हाम्रो बत्ती काटेको निकाल गर्नु पर्यो, तुरुन्त लाइन खोल्नु पर्यो। उहाँहरुसँग हामी लड्न तपाईहरुसँग केही छैन है। को हुन्छ यहाँ? दाइ एकचोटि बोलाउनु न, बोलाउन मिल्छ नि। यहाँ ठेका ल्याऊ उसँग चाहिँ आएर त्यो विज्ञप्ति लिएर आउनुहोस् न। को दिपक खड्कासँग गराएर नि त उसले यहाँ ठेका। तपाईँ दिपक खड्का भने हजुर उहाँलाई पठाइदिनुहोस् न। होइन यहाँ भिडभाड नगर्नुहोस्। हेर्नु सवारीको टाइम छ, फेरि हामीले त उठाइदिएर लिएर जानेको विकल्प छैन तपाईँहरूलाई। तपाईँ चुलाएर उहाँलाई ल्याएर यहाँ के गर्नुपर्ने हो गर्नुहोस्, त्यही अनुसार चाहिँ नि त्यो मिलाउनु। उहाँले लिएर आउनुभएछ, यो चाहिँ भित्र पुर्याइदिनुहोस् न। त्यति मात्रै त हो नि, हामीसँग भित्र पुर्याएर केही अर्थ हुँदैन नि त। उनीहरूले लिन्न भनेपछि सम्बन्धित मान्छे जसले चाहिँ ठेका ल्यायो उसलाई डिल गरेर पठाइदिनु होइन। अब उहाँसँगको कुरो होला नि त। तपाईँको त यहाँसँग सरकार तपाईँले स्काउटसँग ल्यायो त, तपाईँहरूले डाइरेक्ट डिल गरेर रिप्रेजेन्टेटिभ हो भने ल्याइदिनु नि त। उहाँसँग कन्ट्याक्ट
हामीले दर्ता मात्र गर्नु कि सर, बाँकी हामी के पनि गर्न सक्दैनौँ। अब उहाँहरूले लिन भनिसकेपछि अब हामीलाई त्यो सरकारको विषय रहेन। स्काउट आफूले भाडामा लगाएको संरचनामा देखिएको समस्या समाधानमा किन गम्भीर देखिँदैन? के स्काउट र खड्का ल्यान्ड बीचको जग्गा भाडा लगायत केही विवादको कारण त होइन पछिल्लो समय बत्ती काटिएको घटना? आखिर खड्का ल्यान्डसँगकै पहलमा स्काउटलाई बुझाउन तयार पारेको विज्ञप्तिमा के थियो त? यो पनि सुनौ र हेरौँ। मागपत्रमा के छ भन्दा यो कोभिड-19 को सङ्क्रमणको बेला अहिले पनि नेपाल सरकारले लागू गरेको जुन बन्दाबन्दी छ त्यो पूर्ण रूपमा सुचारू भइसकेको छैन। हाम्रो जोर बिजोर प्रणाली लागू गरेर त्यो अझै पनि कायम छ हैन। यो अवस्थामा अनि घटस्थापना 1 गते कार्तिक 1 गतेको दिन घटस्थापनाको दिन यहाँहरूबाट नेपाल स्काउटको तर्फबाट चाहिँ इलेक्ट्रिसिटी काटियो। त्यसले गर्दाखेरि खड्काल्यान्ड लगायतका खड्काल्यान्डको मातहतमा जति पनि बालकर्मीहरू बस्नु भएको छ उहाँहरूको चाहिँ भएको पसलमा यहाँ अझै पनि यस्तो छ कि होटल व्यवसायीहरू हुनुहुन्छ, बेकरी सपहरू छ, उहाँहरूको फ्रिजमा स्टक सामानहरू बसिरहेको हुन्छ विदाउट इलेक्ट्रिसिटी। त्यो चाहिँ 1-2 दिनमा चाहिँ बिग्रेरै जान्छ, नष्टै हुन्छ। आज त तेस्रो चौथो दिन चलिरहेछ हैन। भनेपछि त्यो सामान सम्पूर्ण नष्ट भइसक्यो। कोभिड-19 को बेलामा चाहिँ अब गभर्नमेन्टकै तर्फबाट प्रतिनिधिहरूले बारम्बार इन्टरभ्यूमा नि भनिरहनु भएको छ, रिक्वेस्ट गर्नुभएको छ प्राइभेट सेक्टरलाई पनि, इभन कि घरमा भाडामा बस्नेहरूलाई पनि भाडा जसले दिनुभएको छ उहाँहरूलाई पनि र तपाईँले जति सक्नुहुन्छ त्यति डिस्काउन्ट दिनु होला भनेर रिक्वेस्ट गरिरहनु भएको छ। यो अवस्थामा प्राइभेट सेक्टरलाई त्यसरी रिक्वेस्ट गर्ने उहाँहरूले अनि आफ्नै मातहतमा रहेको संस्थाको मातहतमा रहेको जुन बालहरू छन् उनीहरूलाई चाहिँ केही जतै नगर्ने, यो त अलिकति नसुहाउँदो कुरा भयो नि होइन र हैन। त्यसको लागि हामीले उहाँहरूले जति सक्नुहुन्छ डिस्काउन्ट दिनुहोस् भनेर एउटा लिखित विज्ञप्ति मात्र ल्याएको छौँ हामीले, केही छैन त्यसमा। हामीले भनेको चाहिँ तपाईँहरूले किन इलेक्ट्रिसिटी काट्नुभयो र बालमा बस्नेहरूलाई साना तथा मझौला व्यवसाय कर्मीहरूलाई बचाउनुको लागि यो अवस्थामा तपाईँहरूको तर्फबाट के कदम अगाडि आउँछ त, के गर्न सक्नुहुन्छ त्योहरू हामीलाई चाहिँ दिनु होला केही सहुलियत। पनि पूर्व जानकारी छैन, हामीहरूलाई बिजुली काट्नु अगाडि केही पनि छैन, केही जानकारी छैन सर। एकैचोटि काटियो शनिबारको दिन, घटस्थापनाको दिन शनिबारको दिन र कार्यालयहरू बन्द भएको दिन चाहिँ बिहानको टाइममा चाहिँ आएर काटिएको छ। खड्का ल्यान्ड र स्काउट बीच चल्दै आएको विवाद र पछिल्लो समय थुप्रै व्यवसायलाई मारमा पार्ने गरी बत्ती काटिएको बारे हामीले स्काउटका निर्देशकसँग जवाफ मागेका छौँ। थुप्रै व्यवसायी मारमा परेको यो समस्यालाई एक अर्कामा दोषारोपण गरेर मात्रै पन्छिन मिल्दैन। यो पनि सुनौ। अब यो म त विवाद देख्दिनँ, यसलाई विवाद भन्दा पनि भन्दिनँ। यो के हो भने हाम्रो चाहिँ नेपाल स्काउटको प्रपर्टीमा, राज्यको प्रपर्टीमा चाहिँ उहाँहरू नियम बमोजिम करारमा बस्नु भएको छ केही बिल्डिङहरूमा र त्यो करार बमोजिमको चाहिँ उहाँहरूले उपभोग गरेको विद्युतको महसुल गत सालको मङ्सिरदेखि उहाँहरूले तिर्नु भएको छैन। त्यो करिब चाहिँ 12 लाख जति हुन्छ। 1 वर्षदेखिको चाहिँ विद्युतको महसुल तिर्नु भएको छैन, करिब 8 महिना जतिको उहाँहरूले भाडा तिर्नु भएको छैन। त्यो गर्दाखेरि तपाईँको चाहिँ 2 करोडभन्दा बढी भाडा र त्यो विद्युत महसुल गरेर हुन्छ। त्यत्रो राज्यको पैसा चाहिँ उहाँहरू नतिरिकन चाहिँ वर्षौँसम्म बस्नु भएको छ। उहाँहरूले विद्युत महसुल पनि नतिरिसकेको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई दिइरहेको विद्युतको लाइनलाई काटेका हौँ। त्यति हो कुरा चाहिँ। अब विवादभन्दा अब यसमा चाहिँ अरू केही विवाद जस्तो मलाई लाग्दैन। हामीले चाहिँ एउटा कार्यालयले गर्नुपर्ने जिम्मेवारी वहन मात्रै गरे हो। हामीले आधिकारिक रूपमा चिन्ने भनेको हामीले जोसँग करार गर्छौँ उसलाई हामी चिन्छौँ। उसले थर्ड पार्टी कोसँग चाहिँ करार गर्छ ती मान्छेहरूलाई हामीले चिन्ने विषय पनि भएन र त्यो हाम्रो सरकारको विषय पनि हुँदैन। अब जहाँसम्म यहाँले भन्नुभएको छ उहाँहरूको सामान प्रपर्टी लस भयो यताउता भन्ने कुरा गर्नुभएको छ, मासिक रूपमा बिजुलीको बत्तीको बिल आइसके पछाडि हामीले मासिक रूपमा यति चाहिँ बिजुलीको महसुल तपाईँले तिर्नु पर्यो भनेर पत्राचार गर्छौँ हामीले करारवाला पार्टीलाई र त्यो अनुसार उहाँहरूले बिजुलीको रकम ल्याएर तिर्नुपर्ने हो। त्यो तिर्नु भएन र हामीले जानकारी गराएका छौँ। अब तपाईँको वर्षौँदेखि बिजुलीको पैसा नतिरेपछि तपाईँको चाहिँ होइन तपाईँ सबै एकदम हुनुहोस्, हामी चाहिँ अब बिजुलीको लाइन काट्दैछौँ, तपाईँको सामान हटाउनुहोस् वा चाहिँ बिग्रिने सामानहरू हटाउनुहोस् भनेर भन्ने कुरा चाहिँ त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। हामीले उहाँहरूलाई त्यो चाहिँ वर्षौँदेखिको भाडा नतिरेको प्रत्येक महिना भाडा दिनुहोस् भनेर भनेका पनि छौँ, भाडा दिनु भएन। त्यो कारणले गर्दा हामीले विद्युत काटेका हौँ। अब त्यसबाट हानि नोक्सानी त हामी हानि नोक्सानी परेको हेर्नु पर्दैन, राज्य हानि नोक्सानी परेको हेर्नु पर्दैन, व्यवसाय हानि नोक्सानी परेको हेर्ने, राज्य हानि नोक्सानी भएको चाहिँ हेर्नु पर्दैन, एउटा व्यवसायले लुटेको चाहिँ हेर्नु पर्दैन।
करोडौँ रुपैयाँ राज्यलाई तिर्नुपर्ने सम्पत्ति नतिर्ने होइन। र उहाँहरूले चाहिँ अनि अर्को उसले सबलिजमा उसँग त पैसा उठाइराखेको छ, त्यो साना व्यवसायीहरू हामीसँग आउने नै होइन। साना व्यवसायी त जसले उहाँलाई भाडा तिर्नुहुन्छ उहाँ कहाँ जाने हो, किनकि हामीले त सर्टेन पैसामा उहाँहरूलाई भाडामा लगाएका छौँ, करार गरेका छौँ। उहाँले त्यसमा पनि अर्को 20-25% वा 50% थपेर चाहिँ भाडामा लाउनु भएको छ भनेपछि त्यसमा हाम्रो दोष हुँदैन। हामीले एज अ एउटा चाहिँ कार्यालय राज्यको एउटा अङ्गको हिसाबले गर्नुपर्ने ड्युटी मात्र निभाएका। हुन त स्काउट र खड्काल्यान्ड बीच भाडा सम्झौताको समयावधि र केही जमिनको क्षेत्रफललाई लिएर लामो समयदेखि विवाद चर्किँदै आएको छ। स्काउटले खड्काल्यान्डसँगको सम्झौताका आधारमा वार्षिक करिब 3 करोड आम्दानी गर्दै आए पनि कतिपय भौतिक संरचना र जमिन सदुपयोग नगरेको आरोप लाग्दै आएको छ। नेपाल स्काउटको सम्पत्ति राज्यको सम्पत्ति हो, यसर्थ मनोमानी रोकेर स्काउटलाई विशुद्ध गैर राजनीतिक एवं सामाजिक अभियानको अभियन्ताका रूपमा आम नेपाली युवा युवती बालबालिका तथा वृद्ध वृद्धाहरूलाई चेतनाको विकास गराई देश विकास तथा समृद्धिका निम्ति आर्थिक, शैक्षिक, सामाजिक, मानसिक, सांस्कृतिक रूपान्तरण गराउनेतर्फ स्काउटका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री गम्भीर बन्ने कि स्काउटका गतिविधि पारदर्शी हुन् अनि स्काउटको जग्गा जमिन र सम्पत्तिमा मनलाग्दी गर्नेहरूले छुट नपाउन्। स्काउटको सम्पत्ति सरकारको सम्पत्ति, सरकारी सम्पत्तिको अधिकतम सदुपयोग हुनुपर्छ। स्काउटमा व्यतिथि भई सुधार्न अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले हिम्मत गर्नुपर्छ। स्काउटको सम्पत्तिको संरक्षण होस् अनि एउटा सामाजिक अभियान स्वार्थ समूहको स्वार्थी अभियान नभई जनस्तरबाट वाह भन्ने अभियान बनोस्। अब एकैछिन विश्रामपछि विदेशमा झमेला झेलेर स्वदेश फर्किनेहरूको आफ्नै घर गाउँमा केही गर्छौँ भन्दै गरेको अठोट र कोरोना महामारी नियन्त्रणमा स्वास्थ्य मन्त्री र सरकारले गर्दै आएको हेल्थ चेक नै बारेको सामग्री सहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। विदेशमा कोरोना कहर चल्दा धेरैले स्वदेश फर्किनका लागि सरकारसँग हारगुहार गरे। कसैले सुरुवातमै फर्किने मौका पाए पनि कतिपय बल्ल फर्किरहेका छन्। श्रम गन्तव्य मुलुक अर्थात् मलेसिया, दुबई, कतार, साउदी, ओमानमा रहेका कतिपय नेपाली श्रमिकहरू अहिलेसम्म पनि स्वदेश फर्किने पालो कुरिरहेका छन्। कोरोना महामारीसँगै विदेशमा रहँदा झेल्नु परेको झमेला र स्वदेश ओर्लिएपछि विदेशबाट फर्केका दाजुभाइले यही केही गर्छौँ भन्दै गरेको प्रतिबद्धता समेटेर तयार पारिएको यो रिपोर्ट हेरौँ। यी हुन् उदयपुर गाईघाटका लोकमान बस्नेत। उनी वैदेशिक रोजगारको सिलसिलामा मलेसिया 3 वर्ष बिताए। 2.5 वर्ष लोकमानको काम र कमाई राम्रै थियो। जब अब 1 वर्ष काम गर्छु र घर जान्छु भन्ने सोचेका लोकमानलाई त्यति बेला झट्का लाग्यो। मलेसियामा लकडाउन सुरु भयो। 4 महिना त उनी बेरोजगार नै बसे। पछि पुनः काम पाएपछि केही महिनाको कमाइले लोकमान बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगे। लकडाउन हुँदा र अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा अब घर जान पाइन्न कि भन्ने सोचेका लोकमान आफ्नै देशको विमानस्थलमा पुग्दा औधी खुसी लागेको भन्दै विगतको पीडा यसरी सुनाए। कहाँबाट आउनुभएको हजुर? मलेसिया। मलेसियाबाट कति वर्षमा फर्किनु हुँदैछ? 3 वर्ष। दसैँ मनाउनको लागि आउनुभएको? कति महिनाको छुट्टीमा? छुट्टीमा होइन, फिनिसमा। 4 महिना जस्तो काम भएन? हजुर। त्यति बेला के गर्नुभयो हजुरले? त्यति बेला बसियो नि, अब घाटा खाएर बसियो नि। के अहिले चाहिँ अनि काम भएको थियो? काम हुन आँट्दै थियो अनि म घर जान्छु, म बस्दिनँ भनेर चाहिँ पठाइदिएँ। लोकमान मात्रै होइनन्, रूपन्देहीका श्री यादव पनि बुधबार जन्मभूमिको विमानस्थलमा ओर्लिए। 5 वर्ष मलेसियामा बिताएका उनीलाई लकडाउनले खासै समस्या नभए पनि घर आउन भने निकै हतार थियो। तर विमान नै बन्द हुँदा काम पाइँदैन कि भन्ने डरले भने सधैँ सताइरह्यो। श्री यादव अब विदेश नफर्किने गरी नेपालमै केही गर्ने सोचका साथ फर्किएको हामीलाई सुनाए। अहिले कुन देशबाट आउनु भएको? मलेसिया। मलेसियाबाट कति वर्षमा नेपाल आउनु हुँदैछ? अहिले 5 वर्ष बितिसक्यो। दसैँ मनाउनको लागि आउनु भएको हो? जस्तो कि दाइ तपाईँलाई चाहिँ यो लकडाउन भरि चाहिँ विदेशमा बस्न केही समस्या भयो कि भएन? त्यहाँ समस्या त हामीहरूको भए छैन, अरू मान्छेलाई भएछ। अब कहिले फर्किनु हुँदैछ? अब त पर्खने कि नपर्खने अब त केही भरोसा छैन। अब त घरमा बस्नुपर्छ।
विदेशको कष्टकर बसाई र परिवारको सम्झनामा लकडाउन मुस्किलले कटाएको उनको अनुभव छ। त्यस्तै अर्का रूपन्देहीका सरोज यादव पनि युएईमा 5 वर्ष काम गरेर स्वदेश फर्किएका छन्। कोरोना महामारीका कारण अन्य साथीहरूले धेरै दुःख पाएको सम्झँदै उनी अब विदेश नजाने अठोट लिएर स्वदेश फर्किएका छन्। सरोज विदेशमा दुःख पाउनु भन्दा स्वदेशमै केही गरेर बस्ने सोच बनाएका छन्। कति वर्षमा आउनु भएको? 5 वर्ष। 5 वर्षमा दसैँ मनाउनको लागि आउनु भएको हो? दसैँ मनाउनको लागि आएको। एकचोटि आएको थियो छुट्टीमा घरमा, फेरि फर्किएका हो। फेरि अब तपाईलाई चाहिँ दाइ जस्तो कि विदेशमा बसिरहँदा यो लकडाउनको बेला चाहिँ के समस्या भयो कि भएन? छुट्टी परेको थियो अनि खानाको लागि। अहिले त केही पनि फरक छैन। अहिले काम पाइरहनु भएको छ रेगुलर? दसैँ मनाएर घर फर्किनुहुन्छ? कति महिनाको छुट्टीमा आउनु भएको? छुट्टीमा होइन, फिनिसमा आयो के छुट्टीमा होइन। बोसले भन्दै थियो छुट्टीमा जा, मैले भने म जाँदैन। लोकमान, श्री यादव र सरोज त उदाहरण मात्रै हुन्। झन्डै 8 महिनाको लकडाउनले वैदेशिक रोजगारमा पुगेका हजारौं नेपालीले निकै कष्ट भोग्नु पर्यो। रोजगार गुमाउँदा उनीहरू कोरोनाको त्रासमा पनि एउटै कोठामा दर्जनौं मानिस बस्नु पर्यो। न त खाना राम्रो छ, न त समयमै घर जान पाइने आश नै थियो। निरन्तर सरकारसँग उद्धारका लागि हात जोडे पनि कसैले वास्ता गरेन। केही मानिसहरूले त उद्धारको नाममा निकै ठगिनु समेत पर्यो। स्वदेश फर्किँदा समेत टिकटदेखि होटेलसम्ममा ठगिँदा उनीहरूको गुनासो सुन्ने कोही भएन। मैले जो लाए पनि त्यहीबाट दसैँ घर दैलोमा आइसकेको छ। वैदेशिक रोजगारमा गएका अथवा विदेशमा बसोबास गर्ने नेपालीहरू यति बेला बडा दसैँ मनाउन स्वदेश फर्किरहेका छन्। लामो समयसम्म विमान नचल्दा अलपत्र परेका नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वदेश फर्किने क्रम बढ्दो छ। कोही कोरोनालाई जितेर र कोही रोजगार गुमाएर अलपत्र नेपालीहरू चाडबाड मनाउन स्वदेश फर्किएकोमा दङ्ग देखिन्छन्। लकडाउन खुला भए यता मात्रै 1 लाख नेपाली स्वदेश फर्किएका छन्। विशेष गरेर अक्टोबरदेखि खाडी मुलुकबाट नेपाली धेरै स्वदेश फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। देखिको अहिलेसम्मलाई नै भन्नुभएको हो भने झन्डै 1 लाख हाराहारी चाहिँ विदेशबाट नेपालीहरू आउनुभयो। अब हामी कहाँ अब विगत यो सेप्टेम्बर 1 तारिकदेखि सेड्युल फ्लाइटबाट त फ्लाइट भइ नै रहेछ र अक्टोबर 1 देखि त अब धेरै फ्लाइटहरू खुला भयो। अहिले त झन्डै दिनमा 15वटा फ्लाइटहरू भइरहेछ। विशेष गरी यो मिडल इस्टबाट खाडी मुलुकबाट नै आइराख्नु भएको छ र केही चाहिँ विदेशमा अलपत्र परेका नेपालीहरूलाई समयमै उद्धारको व्यवस्था नगर्दा अझै हजारौं मानिसहरू अलपत्र छन्। उनीहरू स्वदेश फर्किने बाटो कुरेर बसिरहेका छन्। अर्काको देशमा पसिना बगाउन पुगेका नेपाली र उनीहरूको रेमिट्यान्सले नै देश सञ्चालनमा योगदान गरेको गफ दिने प्रधानमन्त्री, मन्त्री र नेताहरूलाई अझै विदेशको पीडाले छोएको छैन। दसैँ, तिहार, छठ, लोसार, माघी जस्ता पर्वहरू नजिकै गर्दा उद्धारको पर्खाइमा धेरै नेपालीहरू छन्। कोरोनाले विश्वलाई नै थिलो बनाइरहेको छ। धेरैको रोजगारी खोसिएको छ। लाखौं नेपाली स्वदेश फर्किँदा उनीहरूलाई रोजगारको ग्यारेन्टी गर्ने कार्यक्रम बनाउन सरकारले तदारुकता देखाउनु पर्थ्यो। त्यो देखिँदैन, जसका कारण नेपालमा थप बेरोजगारको समस्या विकराल बन्ने निश्चित छ, जसतर्फ राज्यका निकायले बेलैमा सोच्ने कि भनिन्छ अरूको ठाउँमा घर परिवार जस्तो हुँदैन र पनि हाम्रा लाखौं लाख आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा बाध्यताको श्रम पसिना बगाएर घर परिवारको आर्थिक अभाव टार्न बाध्य छन्। विदेशमा झेलेको समस्या अनि सिकाइलाई स्वदेश फर्किएर केही गर्ने अठोटमा परिणत गर्नेहरूका लागि सिङ्गो राज्य सहयोगी बन्नुपर्छ। स्वदेशमा गरी खाने, रोजगार पाउने अवस्थाको सृजना होस्। बस हामी सबैको चाहना यति। अब अर्को विषय। कोरोना महामारीको उद्गम स्थल चीनले छोटो समयमा नै विश्वलाई उदाहरण प्रस्तुत गर्दै महामारी नियन्त्रण गर्यो।
युरोप, अमेरिका जस्ता मुलुकलाई समेत कोभिड-19ले आछु बनाइरहँदा नेपालले सावधानी अपनाउने, पूर्व तयारी गर्ने समय पर्याप्त पाए पनि सरकारी स्तरमा र नागरिक स्तरमा देखिएको व्यवस्था र हेलचेक्राइका कारण अहिले महामारीले दिन प्रतिदिन जोखिम बढाइरहेको छ। महामारी रोकथाममा अहम भूमिका खेल्नुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले खेलेको गैर जिम्मेवार भूमिका र जताततै बढ्दै गरेको सरकार विरोधी जनमत बारेको यो रिपोर्ट हेरौँ। दैनिक कोरोना संक्रमण बढ्दै गर्दा लामो समय गायब भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल मंगलबार सरकारको बचाउ गर्न नियमित पत्रकार सम्मेलनमा सन्देश जारी गर्न आइपुगे। सञ्चारकर्मीबाट भाग्दै आएका मन्त्री ढकाल सरकार नागरिकको उपचारबाट भाग्न खोजेको आरोप लागेपछि त्यसको बचाउ गर्न आइपुगेका हुन्। सुरुमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ढकालले दिएको यो प्रष्टीकरण सुनौ। व्युत्पन्न नागरिक, अशक्तता भएका असहाय, एकल महिला, अपाङ्ग, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको छ। यो वर्गमा नपरेका सम्पूर्ण आमाबुबा, दिदीबहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा, अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज विधि प्रणालीको व्यवस्था गरिएको छ। नेपाल सरकार नागरिकको संवैधानिक हक र सम्मानित अदालतको फैसलाप्रति थप संवेदनशील रहेको छ। जनताले नै भनेका कारण शुल्क सहितको उपचार पद्धति रोजेका हौं भन्ने मन्त्रीको भनाई पनि यति बेला विवादित बनेको छ। मन्त्री ढकालले उपचारमा कुनै कसर बाँकी नराखेको, पर्याप्त भेन्टिलेटर र आइसियुको व्यवस्था गरेको दाबी गर्दै गर्दा अहिले पनि अस्पतालको बेड नपाएर सर्वसाधारण घरमै छटपटाइरहेका छन्। निजी हुन् या सरकारी अस्पताल, बेड नै खाली छैन भन्दै बिरामी गेटबाटै फर्किनु पर्ने बाध्यता छ। तर यसतर्फ मन्त्री ढकालको ध्यानै गएन। सरकारले गरिब, विपन्न, असहाय र सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको उपचार निशुल्क गर्ने घोषणा त गरेको छ, तर निश्चित मापदण्ड बनाएको छैन। अन्य व्यक्तिहरूको उपचार आफै गर्नु भन्ने निर्णयलाई देशमा सरकार नै नभएको संज्ञा समेत दिन थालिएको छ। यो सङ्कटको बेलामा पनि स्वतन्त्रता हरण गर्न खोज्ने, हेर्नुहोस् 4वटा सहप्रतिगमन प्रारम्भ भयो। एक यो सरकार स्वेच्छाचारी भयो, अघि मैले टेलिकमको कुरा गरेँ। संसदलाई थाहै नदिकन दसैँ भत्ता चाहिँ खातामा हालियो। यद्यपि काङ्ग्रेसकादेखि जसपाका सांसदहरूले फिर्ता गर्न थाल्नुभयो, गलत मेसेज गयो। यो बेलामा त आइसोलेसनका चाहिँ हरेक वार्डमा चाहिँ शिविरहरू राख्नेदेखि लिएर, भेन्टिलेटरदेखि लिएर, अक्सिजनको मात्रा बढाउने र उपचार गर्ने भनेर नागरिकको भरोसा विश्वास जित्नु पर्नेमा संविधानको मौलिक हकमाथि नै निर्मम प्रहार गर्दै प्रतिगमन 3वटा मौलिक हकका धाराहरूमाथि प्रतिगमनको तरबार झुन्डिसक्यो। त्यसले मन्त्री महोदयको त कुरा किन अर्थहीन मलाई लाग्छ भने नि, एउटा देशको मन्त्रीले दुःख पो व्यक्त गर्छ त यस्ता निर्णयमा, बाध्यताको कुरा गरे पनि त्यसलाई डिफेन्ड गर्छ। सानो स्वार्थ समूहलाई पोस्ने काम नाम उहाँहरूले बृहत्तर नेपाली जनताको हितलाई तिलाञ्जली दिनुभयो। कोरोना संक्रमितले आफै उपचार गर्नुपर्ने निर्णय गरेर नागरिकको जीवन जोगाउने महत्त्वपूर्ण दायित्वबाट एकाएक हात झिकेको भन्दै सरकारको आलोचना भइरहेको छ। नेतृत्वको असक्षमताको कारणले कोरोना नियन्त्रणमा असफल सरकारको यो निर्णयलाई लिएर नागरिक तहमा असन्तुष्टि बाक्लिएको मात्रै छैन, नागरिक आक्रोशित समेत भएका छन्। कोरोना नियन्त्रण तथा रोकथामको महत्त्वपूर्ण जिम्मेवारी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मंगलबार जनताको चाहना अनुसार नै उपचारको खर्च आफैले गर्ने निर्णय गरेको दाबी गर्नुलाई सर्वसाधारणले तीखो व्यङ्ग्य प्रहार गरेका छन्। एउटा फारम भर्दैमा अस्पतालले निशुल्क उपचार गर्लान् भन्ने अवस्था छैन, किनकि सरकारले शुल्क लिने मापदण्ड बनाए लगत्तै सरकारी अस्पतालले समेत सूचना जारी गरिसकेका छन्। नागरिक कोरोनाको त्रासमा रहेका बेला उपचार पद्धतिमै झस्काइदिएपछि सरकारको आलोचना भइरहेको छ।
यस्तो स्थितिमा चाहिँ सरकारले गभर्मेन्टले चाहिँ एउटा जनतालाई चाहिँ जुन किसिमको एउटा राहत दिनुपर्ने हो, एउटा सहानुभूति राखेर चाहिँ किसिमको चाहिँ एउटा अभिभावकको चाहिँ रोल जुन प्ले गर्नुपर्ने हो, त्यो अवस्थामा आएर चाहिँ ल रोग लागे पनि आफै उपचार गर भन्ने किसिमबाट चाहिँ एउटा जुन किसिमको निर्देशनमा चाहिँ सरकार हिँडिरहेको छ हैन, त्यो निहायती एकदम नाजायज कुरो जस्तो लाग्छ मलाई। किनभने जनताले हेर्नुस् चारैतिरबाट हेर्ने भनेको अन्तिममा गएर सरकारलाई नै हो। कोरोना संक्रमण विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेका काम गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी आर्थिक रूपमा विपन्न असहाय व्यक्तिको उपचार खर्च भने निःशुल्क हुने बताए पनि यो पनि हुने खाने र पहुँचवालाका लागि मात्रै हो भन्दा फरक पर्दैन, किनकि अहिलेसम्म अस्पतालले सूचना जारी गर्दा यी कुरा कतै समेटेका छैनन्। विगतमा पनि सरकारको निर्णयलाई स्वीकार गर्दै संक्रमण नियन्त्रण हुने आशमा 8 महिनासम्म नागरिक घरमै बसे। भोकै हुने अवस्था आएको भन्दै जोखिम मोलेर नै व्यापार व्यवसाय सञ्चालन गर्दै आएका व्यापारी समेत सरकारको निर्णयसँग कति पनि सहमत छैनन्। मलाई त त्यो अलिकति स्ट्रिक्टली नलिएको जस्तो लाग्छ, किनभने अब जनता भनेको त कसको आश गर्ने हो, नेताहरूको आश गर्ने त हो नि। उहाँहरूले यस्तो भन्नु त सुहाउँदैन जस्तो लाग्छ मलाई। सही निर्णय लिएर के जनताको लागि राम्रो हुन्छ उहाँहरूले गर्नुभए जनताहरूले पालना गर्थ्यो होला जस्तो लाग्छ। मन्त्रीले जनताको चाहना अनुसार नै उपचारमा शुल्क लाग्ने व्यवस्था गरेको दाबीलाई हामीले काठमाडौँ उपत्यकाका केही प्रतिनिधिमूलक नागरिकलाई प्रश्न सोधेका छौँ के कोरोना परीक्षण र उपचार जनताको चाहना अनुसार नै सरकारले निर्णय गरेको हो त? यो सुनौ उनीहरूको प्रतिनिधिमूलक आवाज। सरकारले के दिएको छ हैन, अर्को कुरा के हो, 7 महिनामा हामी बसेर खायो, मागेर पनि खान पाएन, कमाएको जति कमाएको त्यो सबै सित्यो। अब कसरी छठ पर्व मनाउने, कसरी के गर्ने, पर्व तिहार मनाएर कसरी मनाउने। अब यो जान अलिकति सरकारले सुविधा दिएको भए हामी यस्तो भिडभाडमा आउँदैन थियो। आउने हामी जानी जानी थोरै आएको, मजबुरी हो, खाने लागि छैन। जान जोखिम गरेर खानु परिरहेको छ। गयो के अब भने सरकारले के जस्तो लाग्छ, अब राम्रोसँग हेर्ने हैन, राम्रो तातो पानी खाने, हल्दी बेसार नुन पानी खाने, अब आफ्नो सेहतलाई आफैले अब ख्याल राख्ने, अलि टाढा टाढा जेस अलि राम्रोसँग सपिङ गर्ने, आफू राम्रोसँग बसेर आफू घरमा दसैँ मनाउने। अब त्यही त हो नि, जायज होइन। अब के भने अब जनताले अब त्यही त हो नि, आफूले अब सकेसम्म गर्ने हो, नसकेसम्म अब अरू केही उपाय के भन्नु। यो सरकारले चाहिँ सानो आमाको छोरा जनतालाई पारेछ, सिधा कुरा भन्नु। कुनै पनि हस्पिटलमा आजसम्म तपाईँको सरकारले एउटा माससम्म वितरण गर्न सकेको छैन। कुनै हस्पिटलमा फ्रीमा तपाईँको ट्रिटमेन्ट गरिरहेछ, कुनैमा चाहिँ तपाईँको सरकारले के भन्छ आफ्नै पैसाले आफै उ गर भनेर। यो जायज कुरा होइन कि, जनतालाई पनि चित्त बुझेको छैन, कसैलाई पनि सांसदमा पनि यसमा कसैलाई पनि चित्त बुझेको छैन। कोरोना नियन्त्रण र रोकथाममा सरकारले ठोस योजना नबनाएको भन्दै चिकित्सकहरूले समेत बारम्बार प्रश्न उठाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 1 महिना अघि नै स्वास्थ्य विज्ञसँग छलफल गरे, तर उनीहरूले दिएको सुझाव कतै पनि कार्यान्वयन गरिएको देखिएन। अर्कोतर्फ सरकारले गठन गरेको सिसिएमसीले समेत कोरोना नियन्त्रण र रोकथामका विषयमा लकडाउन गर्ने र खुलाउने बाहेक अन्य केही उपलब्धि गरेको देखिँदैन। सहर केन्द्रित फैलिएको कोरोनाले सबैमा त्रास देखिएको छ। सङ्कटको बेलामा सरकारले अझ विशेष योजना बनाई नागरिकको उपचारमा ध्यान दिनुपर्ने बेला हात झिक्नुले सरकार बेमतलबी किन भयो भन्ने प्रश्न उब्जिएको छ। कोरोना संक्रमण सरुवा रोग भएकोले त्यसलाई आधारभूत स्वास्थ्य सेवाको परिभाषामा पर्ने भन्दै सर्वोच्च अदालतले कोरोना परीक्षण उपचार निःशुल्क गर्न आदेश दिएको थियो, तर सरकारले सर्वोच्चको निर्णय पनि आफ्नै शैलीमा व्याख्या गरिरहेको छ। बुधबार नेपालमा अहिलेसम्मकै उच्च संक्रमण मात्रै होइन, मृत्यु संख्या पनि बढ्यो। एकै दिन 5743 जनामा कोरोना पुष्टि हुँदा 26 जनाले ज्यान गुमाएका छन्। दैनिक बढ्दो संक्रमण र मृत्युलाई सरकारले भने
अनेक वक्तव्यबाजी गर्दै हेलच्याक्र्याई गरिरहेको छ। आज हामी शासक अनि प्रशासकमा नैतिकता अनि कर्तव्यप्रतिको जिम्मेवारी बोध नहुँदाको परिणाम भोगिरहेका छौँ। सुरुमै 100बाट कोरोना संक्रमित उकालो लाग्दैनन् र कोही पनि मर्नु पर्दैन भन्ने उनै मन्त्री अहिले जनता मरेको कोरोना सरेको काउन्ट गरेर तलब भत्ता पचाइरहेका छन्। न मन्त्रीमा जिम्मेवारी पूरा गर्न नसकेको नैतिकता छ, न प्रशासक र सरकारी विज्ञमा। सरकार तपाईँ हाम्रो जीवधनको रक्षामा गम्भीर देखिएन। अब कोरोनाबाट बच्ने र बचाउने दायित्व हरेक नागरिकको काँधमा आएको छ। मास्क सेनिटाइजरको उचित प्रयोग गरौँ, भौतिक दूरी कायम गर्ने बानी बसालौँ अनि सबै सुरक्षित बनाऊ। बस हामी सबैको चाहना यति। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईले हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला।